नमस्कार, म मदन खाती र सिमानामा दादागिरी शीर्षकमा आज हामीले भारतीय हस्तक्षेप विरुद्ध यो कार्यक्रम तयार पार्दैछौँ। भारतले बारम्बार नेपाली सीमा अतिक्रमण गरिराखेको छ। यो पहिलो पटक पनि होइन र यस्तै परिस्थिति र नेपालको प्रतिक्रिया हेर्दै गर्दाखेरि यो अन्तिम पल्ट होला जस्तो पनि छैन। जसरी भारतीय दादागिरीको कारण नेपाल सरकार निरीह जस्तो देखिएको छ, त्यसकारणले गर्दाखेरि आम नेपाली नागरिकदेखि लिएर विपक्षमा हुँदा त राजनैतिक शक्ति पनि भारतीय दादागिरी विरुद्ध त्यो सीमानामै पुगेर पनि भारतीय दादागिरी विरुद्ध बोल्ने गरेका थिए र भारतीय हेपा प्रवृत्ति विरुद्ध पनि मुखर रूपमा आवाज उठाउने गरेका थिए। तर सत्तामा पुगिसकेपछि समस्यालाई त्यो विरोध गरेर मात्र सरकारको दायित्व पुरा हुँदैन, समस्यालाई सम्बोधन गर्नु पनि सक्यो र सार्थक वार्ताद्वारा भारतलाई उसले गरिराखेको जुन प्रवृत्ति दोहोऱ्याइराखेको छ बारम्बार त्यो उसलाई महसुस पनि गराउनु पर्यो। तर नेपाल सरकार त्यो महसुस गराउनको लागि बारम्बार चुकिराखेको छ। आजको कार्यक्रममा हामीले मुख्य गरी त लिपुलेक र लिम्पियाधुराको प्रसङ्ग उठाउँदैछौँ र लिपुलेक र लिम्पियाधुराको गरी 36,000 हेक्टर भूमि आजको दिनमा पनि भारतीय कब्जामा छ। त्यहाँ भारतीय फौज अहिले पनि परेड गरिराखेका छन्, तर पनि हामी उक्त भूमि अहिलेसम्म पनि फिर्ता ल्याउन सकिराखेको अवस्था छैन। लिपुलेक र लिम्पियाधुरा एकमात्र क्षेत्र होइन। लिपुलेक र लिम्पियाधुरा जस्तै 71 स्थानमा भारतले आजको दिनमा नेपाली भूमि अतिक्रमण गरेको छ। नेपालभरिकै स्थान 71 स्थानकै जम्मा क्षेत्रफल निकाल्यो भने त झन्डै 60,000 हेक्टर भूमि नेपाली भूमि जो नेपालको भूमि हो। तर आजको दिनमा त्यो भूमिलाई पनि भारतले अतिक्रमण गरेर राखेको छ र उसले भोगचलन गरिराखेको छ। यो हेपाहा प्रवृत्ति, यो दादागिरी सिमानामा कहिलेसम्म? हामी बारम्बार यो विषय सुनिराखेका हुन्छौँ। आज पनि सत्ता निकटको विद्यार्थी सङ्गठन ले आन्दोलन गर्यो। यो अहिले मात्र होइन, भारतीय रूपमा अथवा चिनिया रूपमा पनि सीमामा हुने यो प्रकृतिको अतिक्रमण अथवा नेपालको सहमति बिना नेपाली भूमि प्रयोग गर्दै गर्दाखेरि बारम्बार विपक्षमा हुँदाखेरि सत्तामै हुँदाखेरि पनि सत्ता निकटका विद्यार्थी सङ्गठनहरूले आवाज उठाइराखे पनि सरकारबाट भने त्यसको सम्बोधन भइराखेको छैन। अहिलेको यो अतिक्रमणलाई बुझ्नको लागि 2072 सालमा पुग्नुपर्छ। विक्रमसम्म 2072 जति बेला भूकम्प र नाकाबन्दीको एक प्रकारको नेपाल चाहिँ त्यो तिलतिलिएको अवस्था थियो। अझै नाकाबन्दी भन्दा पनि भूकम्पकै कारणले गर्दाखेरि नेपाल तिलतिलो भइराखेको बेलामा चीन र भारतबीच लिपुलेक र लिम्पियाधुराको नेपाली भूमि हुँदै त्यहाँ नाका खोल्ने भन्ने सहमतिपछि त्यसको तत्कालीन रूपमा नेपालले विरोध पनि जनाएको थियो। त्यसपछि फेरि भारतले गत कार्तिकमा मात्र उसले नयाँ आफ्नो राजनैतिक नक्सा सार्वजनिक गर्यो। जम्मू र कश्मीरको जुन विवाद थियो त्यसलाई चाहिँ उसको संविधानलाई नै संशोधन गरिसकेपछि नयाँ राजनैतिक संशोधनमा पनि उसले चाहिँ फेरि यही प्रकृतिको जुन नेपालको भूमि थियो त्यो चाहिँ भारतमा समावेश गर्यो र अन्ततः अहिले आएर उसले त्यहाँबाट सडक नै उद्घाटन गरिसकेको अवस्था छ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सीमाविद बुद्धिनारायण श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बुद्धिनारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। जरुर। जस्तो अहिले आजको दिनमा जस्तो देखिराखेको छ नि, भारतले नेपालको असहमति हुँदाहुँदै पनि नेपाल सरकारले कूटनीतिक पहल गरिराखेको बताइरहेको सन्दर्भमा चाहिँ सडक नै उद्घाटन गरिराखेको छ। यसलाई आम नेपाली नागरिकले कसरी बुझ्ने? धेरैले त यो भारतीय दादागिरी, हेपाहा प्रवृत्ति, बल मिच्चाइ भनेर बुझिराखेको अवस्था छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई? सम्पर्क स्थापित विच्छेद भएको छ र उहाँसँग हामी सम्पर्कको प्रयास गरिराखेका छौँ। धेरै नागरिकहरूले अहिले यो विषयलाई सामाजिक सञ्जालदेखि लिएर सडक र संसदमा पनि यो विरुद्धमा आवाज उठिराखेको छ। हिजोबाट मात्रै बजेट अधिवेशन सुरु भएको छ। बजेट अधिवेशनमै पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो विषयमा सम्पूर्ण राजनैतिक दल र नेपालले एक मत बनाएर अगाडि बढ्नुपर्ने र भूमि नेपालको हो भइसकेपछि अथवा त्यो भूमि नेपालको हुँदै गर्दाखेरि त्यो पक्षमा चाहिँ हामीसँग भएका सन्धि सम्झौताहरूलाई अथवा त्यो सँगै भएका हामीसँग भएका प्रमाणहरूलाई चाहिँ भारत समक्ष निर्भीकताको साथमा प्रस्तुत गर्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ। यो विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ र केही समय अगाडि मात्र यहाँलाई मैले जानकारी गराएँ कि गत कार्तिकमा मात्र भारतको नयाँ राजनैतिक नक्सामा पनि उक्त कुरा उसले आफ्नो क्षेत्रमा रहेको भनेर बताइराखेको त्यो नक्सा नै सार्वजनिक गरेका थियो। त्यति बेला नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो नक्सा सार्वजनिक गर्ने कुरा त्यति ठुलो भएन, नक्सा सार्वजनिक जसले पनि गर्न सक्छ, भूमि नेपालको हो र त्यो भूमि नेपालले फिर्ता लिने भन्ने कुरा आइराखेका थियो र नेपालमै पनि त्यो यो विषयमा चाहिँ छलफल गर्नको लागि भारतसँग कूटनीतिक छलफल संवाद गर्नको लागि समिति पनि गठन गरेको अवस्था पनि बताइएको थियो। तर अहिले नेपाल सरकारले जतिसुकै प्रयास गरेको बताइरहे पनि भारतले त एकतर्फी रूपमा सडक नै उद्घाटन गरिसकेको अवस्था छ र त्यो पनि नेपाली भूमि हुँदै भनिसकेपछि हामीले गरिराखेको प्रयास के रहेछ त, त्यसको प्रभावकारिता के रहेछ त, हाम्रो सरकारलाई पनि
जुन प्रकारले भारतले त्यो वास्ता नगरेको जस्तो वार्ता गरौँ, कूटनीतिक पहल गरौँ भनेर नेपालबाट प्रस्ताव जाँदै गर्दाखेरि पनि वास्ता गरेन। अब यो सन्दर्भमा चाहिँ विषयवस्तुको अन्तर्राष्ट्रियकरण अथवा भारतबाट भइराखेको सीमा अतिक्रमणको यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नु नै यसको विकल्प हो कि अथवा यो विषयमा चाहिँ नेपाल सरकारले निर्भीक रूपमा भारतसँग प्रस्ताव राखेर कूटनीतिक रूपमा नै यसलाई सम्बोधन गर्न सक्ने अवस्था छ कि भन्ने कुरामा पनि आज हामी यस कार्यक्रममा चर्चा गर्दैछौँ। र त्यसको अलावा अहिले जे जस्तो परिस्थिति देखिएको छ यो परिस्थितिको विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउने प्रयास गरिराखेका छौँ। देश लकडाउनमा छ र लकडाउनमा हुँदै गर्दाखेरि आम नागरिक सडकमा निस्कन सक्ने अवस्था पनि छैन। यद्यपि देशको सर्वोच्च विधायिका निकाय चलिराखेको अवस्था छ। हिजो मात्र पनि बजेट अधिवेशनको लागि संसद आह्वान भइसकेपछि संसद बैठकमै राजनैतिक दलका नेताहरूले यो विषयलाई जोरदार रूपमा उठाइराखेको अवस्था छ र राष्ट्रवादी भनिएको र राष्ट्रवादकै आडमा सत्तामा पुगेका केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले पक्कै पनि यो विषयलाई थप जोरदार रूपमा उठाउनुहुन्छ र यसको सार्थक त्यो छलफल मार्फत यसलाई निष्कर्षमा पुर्याउनु हुनेछ भन्ने धेरैको अपेक्षा थियो। तर जतिसुकै अपेक्षा भए पनि 2072 सालमा चीन र भारतबीच उक्त ठाउँबाट नाका खोल्ने सहमति हुनु, त्यसपछि फेरि भारतले उक्त विषयमा नेपालको असहमति हुँदै पनि निरन्तर आफूले जे गर्न चाहिराखेको थियो त्यसलाई अगाडि बढाइराख्नु र अन्ततः आएर नेपाली भूमि हुँदै नेपालको सहमति बिना नै सडक निर्माणलाई नै अगाडि बढाउनु भनिसकेपछि हामीले यो बीचमा के प्रयास गर्यो त? हाम्रो कूटनीतिक निकाय, हाम्रा कूटनीतिक संयन्त्र, भारतमै रहेको नेपाली राजदूतावासले यो बीचमा के गर्यो भन्ने प्रश्न पनि यति बेला निकै टटकारो रूपमा उठिराखेको छ। यो विषयमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले पनि बडो स्पष्ट शब्दमा ट्विट गरेको अवस्था छ। नेपाली कांग्रेसकै प्रवक्ता विश्वप्रकाश शर्माले लिपुलेक नेपाली भूमि भएको र उक्त विषयमा कुनै शंका नरहेको, त्यस कारणले गर्दाखेरि सरकारले यो विषयमा नेपाली भूमि मार्फत जसरी भारतले नेपालको सहमति बिना सडक निर्माणलाई उद्घाटन गरेको छ यो विषयमा कडा रूपमा यसको विरोध गर्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ। यो विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउँदै जानेछौँ र यो विषयमा हामी अहिले सीमाविद बुद्धिनारायण श्रेष्ठ त्यस्तै जस्तो अन्य यो विषयमा जानकार व्यक्तित्वहरूसँग पनि हामी संवादको प्रयास गरिराखेका छौँ र परराष्ट्र मन्त्रालयले यो विषयलाई अहिले पनि आजको दिनमा पनि विज्ञप्ति जारी गर्ने बाहेक त्यति ठुलो काम गर्न सकिराखेका जस्तो देखिया छैन। यो विज्ञप्ति जारी गर्ने आम नागरिकलाई त्यो राष्ट्रवादको आडमा अथवा सत्तामा पुगिसकेपछि गर्नुपर्ने जिम्मेवारीको रूपमा मात्रै यो लिया हो अथवा साँच्चैकै त्यो समस्या सम्बोधन गर्नको लागि हो भन्ने पनि आशंका व्यक्त गर्नुपर्ने देखिराखेको छ। यदि सत्तामा बसेर राज्यको बागडोर सम्हालिसकेपछि सीमा अतिक्रमण हुँदा कुनै पनि देशले कुनै पनि देशको सहमति बिना, एउटा देशले अर्को देशको सहमति बिना उसको सीमामा प्रवेश गर्छ भने त्यति बेला त्यो युद्धको घोषणा सरह मानिन्छ भन्ने कुरा पनि आइराखेको छ। तर त्यो सन्दर्भमा पनि नेपाल सरकार भारतको यो बलमिच्याईको अगाडि निरीह तरिकाले उभिनुपर्ने अवस्था देखिएको छ। फेरि भारतले मिचेको लिपुलेक र लिम्पियाधुरामा मात्र होइन, उसले नेपालकै अन्य स्थानमा पनि सबैभन्दा बढी त लिपुलेक र लिम्पियाधुरामै झन्डै 36,000 हेक्टर भूमि त्यहाँ अतिक्रमण गरेको अवस्था छ। त्यसपछि अलिक कम 14,500 को हाराहारीमा चाहिँ भारतले सुस्तामा अतिक्रमण गरेको छ। सुस्तामा पुग्दै गर्दाखेरि पनि जे देखिएको छ त्यसले पनि आजको दिनमा चाहिँ वातावरण निकै निराशाजनक जस्तो पनि देखिएको छ। र यति बेला हामीसँग सीमाविद बुद्धिनारायण श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बुद्धिनारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र मैले यहाँभन्दा अगाडि यहाँहरूलाई जानकारी गराइराखेका थिएँ कि सुस्ताको विषय, सुस्तामा प्रत्यक्ष रूपमा हामी त्यहाँ गएर पुग्दै गर्दाखेरि पनि सुस्तामा नेपाली नागरिकहरूको त्यो दयनीय अवस्था देख्दै गर्दाखेरि न त्यहाँ नेपाल सरकारले बिजुली पुर्याउन सकिराखेको अवस्था छ, न त्यहाँ राम्रो शिक्षाको प्रबन्ध गरिराखेको छ। सीमामा नागरिकहरू जसरी त्यो दुःख कष्ट भोगेर पनि नेपाली नागरिकहरूले सीमाको रक्षा गरिराखेका छन्, तर पनि भारतीय पक्षबाट नेपाली नागरिकहरूलाई प्रलोभन देखाउनेदेखि लिएर बारम्बार नेपाली नागरिककै असहमतिको अथवा नेपाली नागरिक त्यहाँ सीमा रक्षकको रूपमा उभिराख्दाखेरि पनि नेपाली सुरक्षा निकायको उपस्थितिमा पनि बल मिच्याएको काम बारम्बार हुने गरेको छ। नेपालको सीमा क्षेत्रमा भौतिक पूर्वाधारहरू नेपालको सहमति बिना निर्माण गर्ने, भारतले अहिले सीमा क्षेत्रमै समानान्तर तरिकाले सीमाको समानान्तर तरिकाले निर्माण गर्ने कुराहरूलाई पनि यति बेला उठिराखेको छ। यो विषयमा कुराकानी गर्नको लागि बुद्धिनारायण श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बुद्धिनारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद छ। अहिले भारतले यो लिपुलेक र लिम्पियाधुरा जुन क्षेत्र छ त्यसमार्फत सडक निर्माण को उद्घाटन गरेको अवस्था छ, यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? बारम्बार कूटनीतिक पहल पनि भइराखेको भन्ने कुरा पनि आइराखेको थियो, यहाँको विचार चाहिँ यसमा के छ? हो, भारतले अहिले पिछौडागढको घटियागढबाट लिपुलेक भन्ज्याङसम्म पुग्ने 80 किलोमिटर लामो
सडक बनाएर हिजो मात्रै भारतको रक्षा मन्त्री राजनाथले अब भिडियोद्वारा चाहिँ उद्घाटन गर्नुभयो अघि। अब हाम्रो नेपालको सम्प्रभुता रहेको जमिनमा लिपुलेक कालापानी लिम्पियाझोडा त नेपालको सम्प्रभुता रहेको हो नि। त्यो सम्प्रभुता रहेको जमिनमा भारतले आफ्नो तरिकाले सडक बनाएर लिपुलेकसम्म पुर्या हेर्नुहोस्। तर यो चाहिँ दुःख लाग्दो कुरो हो। नेपालको सार्वभौमिकता स्वाधीनता सम्प्रभुतामा धक्का लागेको छ। भारत हाम्रो छिमेकी देश भारतले धक्का मारेको छ हेर्नुहोस्। अब त्यस कारणले गर्दाखेरि यो बहुतै अब संवेदनशील कुरा हो। हामी नेपालीहरूको निमित्त चाहिँ धेरै संवेदनशील कुरा हो। र अब यस सम्बन्धमा किन यस्तो भयो त भनेर भन्दाखेरि हेर्नुहोस्, यो सडक बनाउने कुरो आजको कुरो होइन। यो सन् 2015मा भारतको क्याबिनेट कमिटी अन सेक्युरिटीले स्वीकृत गरेको रहेछ। सन् 2015मा 80 करोड रुपियाँ खर्च भएको रहेछ। अनि 2018मा आएर 439 करोड रुपियाँ खर्च गरेर अनि जम्मा जम्मी 520 करोडको लागतमा यो चाहिँ अब सडक बनेको रहेछ हेर्नुहोस्। अब सडक पनि अब लगातार 5 वर्षदेखिको सडक बनिराखेको छ भने हामी नेपालीहरू सुतेर बस्यौँ, केही पनि देखेनौँ। यही नै दुःख लाग्दो कुरो हो। अहिले आएर अब भारतीय मन्त्री राजनाथ रक्षा मन्त्रीले अब यो उद्घाटन गर्दाखेरि मात्रै हाम्रो नेपालीहरू जस्तो यहाँले भन्नुभयो नि यो अहिलेको कुरा पनि थिएन, सन् 2015कै कुरा भनेर बताउनु भयो। जसरी त्यति बेलादेखि आजको दिनसम्म बेला बेलामा यो विषय उठ्ने गरेका थियो, भारतले पनि पछिल्लो समय त आफ्नो राजनैतिक नक्सा सार्वजनिक गर्दाखेरि पनि यो विषयमा चाहिँ प्रधानमन्त्री स्वयंले चाहिँ हाम्रो भूमि हो हामी कहाँ दिन्छौँ भन्ने कुरा पनि आइराखेको थियो। एक्कासी रूपमा भारतले सडक नै अब उद्घाटन गरिसकेको अवस्था देखिएको छ भनिसकेपछि हाम्रो सरकार जो राष्ट्रवादी सरकार भनेर अझै आफूलाई भन्न रुचाइराखेको अवस्थामा चाहिँ के गर्यो त भन्ने प्रश्न पनि त स्वाभाविक रूपमा उठ्यो नि, होइन? हो, एकदम यो प्रश्न उठ्छ हेर्नुहोस्। अब तपाईँले कुरा ल्याउनु भयो सन् 2015देखिको सन् 2015को मे 15 तारिकका दिन भारत र चीनको बिचमा सम्झौता भएर लिपुलेक भन्ज्याङबाट ती दुई देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने चाहिँ सम्झौता भयो। भारतको प्रधानमन्त्री चीन जाँदाखेरि सन् 2015को मे 15मा त्यसपछि आएर गत वर्ष 2019को नोभेम्बर 2 तारिकमा भारतले नक्सा निकाल्यो, न्यू पोलिटिकल म्याप अफ इन्डिया भनेर। नेपालको कालापानी लिपुलेक लिम्पियाझोडा सबै चाहिँ भारततर्फ पारेर नक्सा निकालेको रहेछ। त्यसमा पनि धेरै चर्चा परिचर्चा चल्यो। त्यो सम्बन्धमा हाम्रो प्रधानमन्त्रीज्यूले के जवाफ दिनुभएको थियो भनेदेखि चाहिँ अब संसदमा दार्चुलाबाट प्रतिनिधित्व गर्ने माननीय दिलेन्द्र बडुले प्रश्न गर्नुभएको थियो, कमसे कम हामी नेपालीले लिम्पियाझोडासम्म पुर्याएको हाम्रो भूभाग देखिने नक्सा हामी प्रकाशित गरौँ न, गरेर के अप्ठ्यारो छ भन्दा प्रधानमन्त्रीले अब संसदमै जवाफ दिनुभएको थियो रोडसम्म उभिएर, नक्सा निकाल्ने कुरो ठुलो होइन, भोलि नै हामी तुरुन्तै निकाल्न सक्छौँ, हामी त जमिनै फिर्ता लिन्छौँ अब कालापानीको भनेर भन्नुभएको पनि 3 महिना भयो। तर त्यसपछि केही भएको छैन हेर्नुहोस्। यो हाम्रो भनाइ मात्रै छ, कारबाही छैन। तर भारतले चाहिँ हेर्नुहोस् अब कारबाही गरेर कार्यान्वयन क्षेत्रमा जमिनमा सडकै बनाएर देखाइदिइसक्यो। हामी सुतेकै छौँ। त्यस कारणले हाम्रो नेपालको निरीहताको कारणले गर्दाखेरि हाम्रो सम्प्रभुतामा धक्का लागिराखेको छ हेर्नुहोस्। अब अहिले जुन यहाँले भन्नुभयो नि सरकारकै अब प्रधानमन्त्रीकै पनि करणी र कथनीमा जुन फरक देखिया छ नि, यो चाहिँ स्वाभाविक रूपमा नेपाल सरकारलाई साँच्चीकै जानकारी नभएर एक्कासी हठात रूपमा जानकारी भए जस्तो लाग्छ कि पहिले पनि जानकारी थियो, अकात रूपमा अब भारतबाटै आइसकेपछि अहिले नेपाली जनताले पनि जानकारी पाए तर सरकारलाई जानकारी हुँदाहुँदै पनि चुपचाप बस्यो कि भन्ने पनि यति बेला आशंका त व्यक्त गर्ने ठाउँ त दियो नि यसले त छ। एकदम सरकारको मेसिनरीलाई थाहा थियो हेर्नुहोस्। दार्चुलामा हाम्रो सिरियो, त्यसपछि आएर अब प्रहरी इत्यादिहरू छन् होइन, उनीहरूले जानकारी त ल्याउँछ नि। त्यसकारण त्यो जानकारीलाई माथिल्लो तहमा पुग्दाखेरि व्यवस्था गरियो। यो व्यवस्था गर्नु नै अहिले दुर्दशा भयो हेर्नुहोस्। अब र अनि अब जस्तो भनौँ भारतमा दिल्लीमा रहेका हाम्रा नेपालका राजदूत उनीहरूले पनि केही गन्ध पाएर रिपोर्टिङ त गरेको हुनुपर्छ नि अहिले पनि। त्यस कारणले गर्दाखेरि यसरी जानकारी हुँदाहुँदै पनि हाम्रो नेपाल सरकार चुप लागेर बस्नुका कारणले गर्दाखेरि अहिले भारतले क्षेत्रगतमै उत्रेर सडक बनाइसकेर बकाइदा उद्घाटन गर्यो। उद्घाटन गर्दाखेरि हेर्नुहोस् अब भारतको
आर्मी चिफलाई पनि त्यहाँ बोल्न लगाएको छ, साथी राखेको छ। अनि भारतको सेक्युरिटी चिफलाई पनि त्यहाँ राखेको छ। हेर्नुहोस् अब जस्तो भनौँ अब भारतीय सेना प्रमुखको चाहिँ मनोज मुकुन्द भन्नेलाई राखेको छ। त्यसपछि आएर डिफेन्सको स्टाफको चिफ बिपिन रावत उलाई समेत राखेर रक्षा मन्त्रीले यो उद्घाटन गरेको छ। भनेपछि त यो त प्रपञ्च रचेर उनीहरूले धेरै पहिलेदेखि नै योजना बनाएर यो उद्घाटन गरेको रहेछ। यो कुरो नेपाल सरकारको पदाधिकारीको कानमा पनि परेको थियो होला, पक्कै पनि पर्नुपर्छ। किनभने सरकारी अङ्ग तगडा हुन्छ। सरकारी अङ्ग भनेको चाहिँ राष्ट्रभरि फिजिएका हुन्छन् होइन। ती फिजिएका अङ्गले चाहिँ जानकारी त ल्याउनु पर्ने हो। ल्याएर पनि सम्बन्धित पदाधिकारीहरू चुप लागेर बसेर चाहिँ राम्रो कदम चाल्न नसक्नका कारणले नेपालमा यस्तो सार्वभौमिकतामा दखल परेर आइरहेको छ। र मलाई यहाँ के भन्न मन लाग्यो भने अहिले त यतिसम्म सडक मात्रै बनायो भने भोलि योभन्दा ठुलो कुरो आइलाग्यो भने नेपालको सार्वभौमिकतामा धक्का लाग्ने अर्को कुराहरू गर्यो भनेदेखि के हुन्छ? हामी तपाईँको नेपाल र नेपाली भएर कसरी बाँच्न सक्छौँ? त्यस कारणले गर्दाखेरि सरकारले बेलामा रोकथाम गर्नु पर्यो। जस्तो मैले भनौँ सन् 2015मा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन गएको बेलामा लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर जब सम्झौता गरेकोमा नेपालले कडा कदम उठाएर विरोध गर्न सकेन। विरोध पनि भारतलाई मात्रै होइन, चीनसँग पनि तपाईँहरूले लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो भन्दै किन यसरी लिपुलेख भन्ज्याङबाट चाहिँ भारतसँग वाणिज्य यारबार गर्ने भन्ने कुरा किन गर्नुभयो भनेर चाहिँ सोधी खोजी गर्नुपर्ने हो कूटनीतिक हैसियतबाट। तर त्यो कूटनीतिक हैसियतबाट पनि गर्न तर अब आजको दिनमा हेर्दाखेरि त हामीले विगतको दिनमा जे जति काम गरेको भए पनि त्यो त एकदमै निष्प्रभावी जस्तो देखिसकेका छ। त्यसको परिणाम त निस्किएन, उसले सडक निर्माण गरिसकेका छ। अब हामीले गर्नुपर्ने काम चाहिँ के हो? अब चाहिँ के गर्नुपर्छ सरकारले? अब चाहिँ सबभन्दा पहिलो कुरो हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री ओलीले सकिन्छ भने अहिले तत्कालै तुरुन्तै भारतीय प्रधानमन्त्री आफ्नो समकक्षीसँग टेलिफोनमा डाइरेक्ट 1-to-1 वार्ता गरेर यसरी यो कालापानीको क्षेत्रमा दुई देशको बिचमा सचिव स्तर परराष्ट्र सचिवको संयन्त्र बनेर ती परराष्ट्र सचिवहरूले अध्ययन गरेर मनन गरेर तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन तयार गर्ने र आपसी समझदारीबाट समाधान गर्ने भनेर भनिएकोमा यो संयन्त्रले काम गर्दा नगर्दै किन यसरी चाहिँ सडक बनाइयो भन्ने कुरो चाहिँ राम्रोसँग प्रधानमन्त्रीले भन्न सक्नुपर्छ र प्रधानमन्त्रीले यो पनि भन्नुपर्छ अब त्यो क्षेत्रमा लिपुलेख क्षेत्रमा यो सडक बनाइएको क्षेत्रमा अब गर्ने कामहरू तुरुन्त बन्द गर्नु होला र अनि दुई देशको बिचमा चाहिँ कुराकानी गरेर कसको गल्ती हो कसको सही हो भन्ने कुरामा निर्केल गरौँ र नेपाल र भारतको सम्बन्धलाई अझ अगाडि बढाउँ। त्यसकारणले अब नगर्नु, अरू अगाडि नगर्नु होला भनेर तत्काल फोन गर्न सक्नुपर्छ। हेर्नुहोस्, यो मैले किन भनेको भने भारतले त्यही मार्ग भएर मानव सरोवरमा यात्रुहरू जानको निमित्त यात्रुहरूको आवेदन मागिसक्यो। हेर्नुहोस्, अब अनलाइन रजिस्ट्रेसन खोलिसक्यो र त्यो यात्रुहरूलाई 8 जुनदेखि 8 सेप्टेम्बरमा 18 ब्याच गरेर प्रत्येक ब्याचमा 60 जना यात्रुलाई पठाउने भएको छ र यो 24 दिनको यात्रा गर्न लागेको छ र एकजना यात्रुको लागि 1,80,000 पनि तोकेको छ। हेर्नुहोस्, अब त्यसकारणले यी सबै कुरा तुरन्त बन्द गर्नु पर्यो र आपसी कुराकानीमा जाउँ भनेर हाम्रो अवश्य पनि यहाँले जुन निकै महत्त्वपूर्ण सुझाव आजको दिनमा सरकारले के गर्नुपर्छ भन्ने विषयमा दिनुभएको छ, सरकारलाई यो विषयमा पक्कै पनि मनन गर्ला भन्ने अपेक्षा सहित यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, यहाँको विज्ञता र संवादको लागि धेरै धेरै धन्यवाद बुद्धिनारायणजी। जनता टिभीले पनि मलाई सम्झनु भयो, त्यसको निमित्त म धेरै आभार रहेको छु। हस्, उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। उहाँसँग हामीले भारतीय दादागिरी जुन सिमानामा देखिएको छ यो खास गरी लिपुलेख र लिम्पियाधुरामा मात्र होइन, नेपालको सीमावर्ती क्षेत्रमा भारतसँग जो जोडिएको सीमा छ नेपालको, ती प्रत्येक क्षेत्रमा भारतले सीमा नै अतिक्रमण गर्ने, नेपाली नागरिकहरूलाई सीमामै दुःख दिने लगायतको गतिविधि चाहिँ गरिराखेको छ। यो विषयमा सरकारले जोरदार रूपमा र अलिक बलियो ढङ्गले आफ्नो कुराहरू नराख्नुको परिणाम नै आजको दिनमा नेपाली भूमिमा नेपाली नागरिक अथवा नेपालको सरकारको सहमति बिना, नेपालको सहमति बिना उसले त्यो क्षेत्रमा निर्माणको काम गर्यो।
तर त्यो हुँदाहुँदै पनि हामी बडो चुपचाप ढङ्गले बसिराखेका जस्तो सरकारले चाहिँ जुन तदारुकताको साथमा यो समयमा काम गर्नुपर्ने थियो अथवा जसरी विरोध जनाउनु पर्ने थियो त्यो जनाउन नसकिराखेका जस्तो देखिएको छ। यदि अन्य देश दुई सार्वभौमसत्ता सम्पन्न देशहरूमा एउटा देशको सीमा यसरी अतिक्रमण अथवा भौतिक पूर्वाधार हुँदै गर्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि त्यो त्यति धेरै टाढा गइराख्नु पर्ने विषय पनि होइन। जति बेला चीनले भारतले आफ्नो भनेर दाबी गरेको क्षेत्रमा चाहिँ सडक निर्माण गरिराखेका थियो, त्यो पनि रणनीतिक महत्त्वको सडक बनिराखेका सन्दर्भमा त्यति बेला भारतीय सेना र चिनिया सेनाबीच जुन धकेलको स्थिति देखिएको थियो दोकलाममा, त्यो दोकलामको दृश्यले पनि भारत चाहिँ आफूलाई यदि असर हुने कुनै पनि अर्को देशले त्यहाँ सडक बनाउँदैछ भने केसम्म गर्छ भन्ने कुरा त्यहाँ देखिया थियो। तर नेपालमा नेपाल सरकारको जानकारी हुँदाहुँदै अथवा नहुँदै के हो त्यो अहिलेसम्म भन्न सकिने अवस्था छैन। तर जे स्थिति देखिएको छ, हाम्रो सार्वभौमसत्ता सम्पन्न एउटा देश भइसकेपछि आफ्नो सीमामा अरूले के गरिराखेका छ, आफ्नो सरहदभित्र के भइराखेका छ भन्ने पनि नजान्ने कस्तो सरकार अथवा त्यो सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्रीदेखि हाम्रो रक्षाको जिम्मा देशभित्रकै सीमा सुरक्षाको जिम्मा लिइराखेका सुरक्षा निकायहरू पनि छन्, उनीहरूको भूमिका के जो चाहिँ नागरिकको करबाट आजको दिनमा पालिराखेको अवस्था छ त्यो सम्पूर्ण राज्य संयन्त्र नै भनिसकेपछि यस्तो अवस्थामा पनि यदि हामीले हाम्रो सीमा जोगाउन सक्दैनौँ, हाम्रो देशभित्र विदेशीहरूले के गरिराखेका छन् भन्ने कुरा पनि हामीलाई जानकारी हुँदैन भने यो अवस्थाभन्दा विडम्बनापूर्ण स्थिति के हुन सक्छ। त्यसकारणले गर्दाखेरि हामी आम नागरिकहरू भने जति बेला पनि भारतीय दादागिरी विरुद्ध बडो जोरदार रूपमा बोलिराखेको अवस्था छ र प्रतिपक्षमा हुँदाखेरि हर दल यो विषयमा चाहिँ बडो जोरदार रूपमै बोल्ने गरेका छन्।